नमस्कार गर्नुस् मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनो मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनो हरि संरोधी विस्तृया यो तिनानी नजिकै राख्नुस् पहिलो टिका राखिदिनुहोस् तिलो शिविर तिरान तिलौ राखिदिनुहोस् देव श्री जेवाम श्री सती पुष्पम फुल स्मरणी खान खाँसपछि पण्डरी कालसे नम पुनन्तु आत्मनाश सिन्चैति ल प्रतिज्ञा संकल्प गर्नुहोस् पुष्पको टुक्रा लिएर नक्षत्रम स्मरणी वज श्रीमद्भागवतो महापुरुषस्य विष्णु राज्ञः प्रवर्त्य मनुष्य सकल जगत् श्रीकरणो ब्रह्मणो वैवसत्वादि मन्मन्त्रैः अष्टाविंशति कलिगे कलियुगस्य सत्य सतितायां गोर्खाराज्ये पशुपत्यादि सुपुण्य क्षेत्र पश्चिम तिलोत्तमा नगरे एकतापद ब्रह्मपुरी ग्रामस्थाने षष्ठी संवत्सराणां मध्ये विरोधीकृत नाम संवत्सरे श्री सूर्य नारायण रे पूर्व उत्तराणि गति मासानां मासानां गति मासानां मासु तुमि मासे ग्रहण विशेष वैशितायां ग्रहण टीका ग्रहण कर्मणि ग्रहण कर्मणि कर्म अधिकार प्राप्ति आदौ दीप कलश गणेश देवता आवन थापन पूजन पूर्व कर्मणि ग यद यद देवता आवाहनम तत्त देवता थापन पूजन पूर्व कर्मणि ग प्राप्त ए भोजन पद अब पूजा कर लस यहाँ हरि ओम पूजा कर लस हरि ओम आ ब्रह्मणे ब्राह्मणो नाम सम्ति पुरंधि निकामे निकामे नम परजन्तम वर्षतो न परजन्तम ओपदय प्रजन्तम जीव छेपुर थानपति नागराई देवदेवता भ्यो नमो नमः इति सम्पूजयति लधुपति गर्दिनुस् सोध्दिएन कि यो सकिँदा आएको दिन भयो त्यसले
यसो तिम्रो उता यसो यता जमघट गर अस्मितालाई पनि बोलाएको छ म जान्छु हजुर पनि गर्नु बसेर कति आएर त नानी हो यसो दिदी छोइराख्नु आसन स्वर्गानि दीपनारायण पाद्यम पाद्यम अर्घम त्यो अर्घ पनि अर्घम समर्घम दुनामाथि चढाउनु दीपनारायणं कर्म साक्षिणी नमः दीपज्योति कृष्णले नमः नमः भक्तानि पुष्पानि समर्पयामि दक्षिणाहार फल लिएर नमस्कार गर्नुहोस् शुभम भवतु कल्याणं आरोग्यं सुख सम्पदा यही दुनामा चढाउनुहोस् है कलशको लागि चढाउनुहोस् है पाद्यम कलशादि भनेको त फुलको थुङ्गाले चोप्दै छर्किने फुलको थुङ्गाले चोप्ने छर्किने पाद्यम अर्घ्यम समर्पयामि कलशादि भन्ने बताउनु आचमनीयम पुनरात् स्नानम समर्पयामि हो कलशादि मुखे विष्णु कण्ठ रुद्र समाहितां मुनि तस्य थितु ब्रह्म मध्ये माते कृष्णा पूजा गरिरहनु त्यही दुरा पूजा गर्नुहोस् पछि ल्याएर यहाँ चढाइ कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाहितां मुनि तस्य थितु ब्रह्म मध्ये माते कृष्णा कुशलो सत सत दीप वसुन्धरा निर्वेद साम्वेद अथर्वव अङ्गै तु सर्वे कलशस्तु समां सतां तत कलश प्रार्थनां मुखे विष्णु देवदानं संवादे प्रसादं कर्दिवे चलदति भव सान्निध्यं कुर्मे देवेश प्रसन्नो भव सरि बधायम उपसं पैसा इरा आदाय हरिमूल तत्सते पुष्प टुक्राले संकल्प गर्नुस् उपेक संकल्प गर्छ आज यहाँ काशीको गोर उत्पन्न छोइरहनु काशीको गोर उत्पन्न ना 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 प्रसन्न मम सकल परिवारको अहम् मम आसनम समर्पयामि ओम गणाधि पतये नमः पूजा गर्नु सब पाद्यम जल अर्घम दही नमस्कार गर्नुहोस् भनेर गणनान्त गणपति हवामय प्रियनान्त प्रियपति हवामय दिदिनान्त निरीपति हवामय वसु मम आहम जानि गर्भधम ओम गम गणपतये नमः सिद्धि बुद्धि सहित सर्वदि गणपतये नमः कलशका मुखमा सबै आफ्नो मानि आएका देवी देवता दिदीलाई सम्झेर पूजा कलश कन्द प्रदेश वायु आकाशाय नमः अश्विनी कुमाराय नमः सूर्याय नमः सोमाय नमः नमः केतुभ्य नमः ध्रुवादाभिष्ट पशुभ्य नमः धात्रादिभ्य नमः वीरभद्राधि एकादश रुद्रीभ्य नमः गौरीयादि षोडशमादिभ्य नमः आवाहनादि सप्तभ्य नमः विना एकादि ब्रह्मा विष्णु वायु देवताभ्य नमः पितृ देवताभ्य नमः नमः धनपति मानिएका नाग देवताभ्य नमः नमः कुल देवताभ्य नमः नमः आनन्द देवता सिद्ध बाबाय नमः नमः सर्वे देवेभ्यो नमः जायत नमः।
अब हामी दुलालाई चाहिँ पूजा गर्नुस् स्वस्ति न इन्द्रो वृत्त सभा पहिला शिव पूजा गर्नुस् उठेर उठेर पूजा गर्दै विस्तार गर्नुस् हजुरहरूले आधार गर्नु हुँदो रहेछ स्वस्ति न इन्द्रो वृत्त सभा स्वस्ति न पुरा विषन वेदा स्वस्ति न ता अरिष्ट नेमी स्वस्ति बृहस्पति ददातु मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडवज मङ्गलम पनरी काक्ष मङ्गलाय तनुहरि अब टीका लगाइदिनुहोस् मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडवज हजुर गुरु हजुर आफ्नो सत्य स्तुति स्वस्ति स्वस्ति न स्वस्ति नो बृहस्पति दधातु त्यही गरम मात्र चोप्नुहोस् स्वस्ति न ता अरिष्ट नेमी स्वस्ति नो बृहस्पति ददातु अब छोरी सती लक्ष्मी चपकन्याम बहरा त्रैवार्षिक नक्षत्राणि रूपमस्मिन् नौ व्याहतम खणम मै खण सर्वलोक खणम ल फुल लगाइदिनुहोस् एउटा फल र श्री सती लक्ष्मी चपकन्याम बहरा त्रैवार्षिक नक्षत्राणि रूपमस्मिन् नौ व्याहतम धुपले लगाइदियो भने चाहन गर हजुरले हल्का हल्का ल नि ल नानी तिमीले आस्तै लगाइदिने गर यसो माला साथ के आफै पार्ने है अरू यसो दुइटा होस् कसले जानु त यता हेर नानी जाम अब माथि फोटो सेसन गर्न अब घर फ्यामिलीहरूसँग सबैसँग Yeah.
सानै लगाउन कपडा बिग्रिन्छ हजुर अब खुवाइदिनु पहिला तपाईँले खुवाइदिनु लान्न मान न रोक्न है रोक्न ल चम्मच राखिदिए हुन्छ अब उहाँकै उता मुखमा नि मुखमा यो चम्चा यता राख्दैन गुलाबीसँग समय खानु होइन त्यही भएर